그거를 내고 कि मेरे के इज्जत से निकल आप रुको नारो नारो ना हामी त आफु खान भन्दा अगाडि बुढी लगाउँछ नि आफ्नो बुढी त अगाडि आफु खान्छ अनि त्यसपछि मलाई खुवाउँछ भिडियोमा चाहिँ मलाई खाएको देखाउँछ भए भङ्गीमा यति जुत्ता लगाइदिने मान्छे चाहिँ चाहिन्छ है जिन्दगीमा मैले लगाइदिउँ भनेको नै नाटक गरेकन म आफै लगाइदिन्छु भनेर मात्र मैले लगाउनु दिएको अन्त मैले त पाप लाग्छ हुँदैन बुढाले खुट्टा भनेको थिएँ है खाना खाँदै यो मान्छेले मेरो मुड अफ गरायो मैले त खाइनँ पनि खाइनँ पनि खालि यति सके मात्र छ है केटा हेलो एभ्रीवन नमस्ते वेलकम ब्याक टु माई च्यानल तपाईँहरू स्वागत छ मेरो च्यानलमा आज चाहिँ हामी फेरि जाने चाहिँ हामी हेटौँडातिर हो तर कहाँ थाहा छैन हेर्दै जानु होला स्टे टुन अनि श्रेष्ठको भाषामा हामी चाहिँ हेट्यौँ घरबाट अनि यो चाहिँ मैले मेरो कपाल सेभ गर्नको लागि लगाएको अनि मेरो न्यु चस्मा Thank you.
चाहिँ आइपुग्यौँ, यहाँबाट हेटौँडा देखिँदो रहेछ, अहिले चाहिँ पुरै भत्किसकेको रहेछ, पुरै पुरै भत्काइसकेको रहेछ। के भयो अरे, यहाँनिर रहेछ न, म हेटौँडा निकालिदिन्छु, तर कालो आउँदो रहेछ, यतिकैमा राम्रो आउँदो रहेछ। कस्तो सोच्यो, कस्तो भयो गाइस, राम्रै छैन रहेछ, पुरै भत्काइसकेको रहेछ, के के छ खोइ यता म पुछिदिन्छु, धेरै के सोचे थे जिन्दगीमा, के भयो आयो आजम, यस्तो बगेको देखियो, तिम्रो एउटा फोटो हाल्नु पनि थियो फेसबुकमा, मन गाउनबाट ब्युटिफुल देखे, ब्युटिफुल ब्युटिफुल ब्युटिफुल, के सोचिरहेको थियो, के सोचिरहेको थियो, के भयो केटा, अलि मजाले बोल न, के सुनिने, के सोचिरहेको थियो, के आ त फ्रेस देखिरहेको छु नि होइन, तैँले यस्तो देख्यो भने त्यो पनि म झ्याप भयो हुन्छ, फ्रेस देखाएको छैन भने एउटा चुप्पा दिउँ, धेरै चिसो, के खाने हो, खै के खाने, गएर चटपटी खाने हो, यस्तो मोमो खाने देखिनँ मैले, ठिकै छ, हामीले चाहिँ खाजा अर्डर गरेका छौँ तर एकदम ब्याड लक भयो केटा, हो के सोचिरहेको थियो, के भयो भयो, यो मान्छेलाई नदिउँ भनेको होइन, यो मान्छेले मलाई उसको युट्युब च्यानलबाट मेरो नाम हटाइदिएछ केटा, हो होइन, के गर्नु, मैले भन त कट्टा हान्ने पनि, आफ्नो बुढाको नाम हटाइदियो भनेको, त्यस्तो नि हुन्छ, अनि आफूले बनाइसक्यो त ए ब्लग, ए ब्लग कडा, त्यस्तो नि हुन्छ, आफ्नो बुढाको नाम सुरुमा चाहिँ अनिल विद्या रे, विद्या ए विद्या अनिल रे, त्यसपछि त अहिले विद्या कला राई मात्र छ, कि मेरो केही इज्जत छैन कडा, नरो बेहुला नरो, मासी र बेहुली आउँदैछ, बेहुली आयो कि भन्छ, बेहुली त झन् रानी भएर बस्नु पर्ने भयो नि, थर्काइ थर्काइ गर्न बुढाले, थाहा छैन एउटा कुरा, छोरी मान्छे होइन, बुढा बाहेक अरू सबै केटाहरूसँग डराउँछ अरे, कि सुन, तर छोरा मान्छे चाहिँ नि आफ्नो बुढी बाहेक अरू कोही छैन डराउँदैन अरे, कि त्यसको मिनिङ बुझ, अब साँचो हो यो कुरा, कि बिहे गरेको सबैले बुझ्छ, सोध्दा डराउने भने नि, डर माया नै डर हो, के भन्दा रिसाउँछ भनेर त्यो डराएको त्यो माया
तिमीलाई मदेखि कतिको डर लाग्छ? तिमीलाई आज म अन्तर्वार्ता लिन्छु यता. तिमीलाई मदेखि कति डर लाग्छ कि लाग्दैन? डर अब के कुरामा डर भन्ने कुरा हुन्छ? डराउनु पर्ने कुरा छ भने डराउनु पऱ्यो, नडराउनु पर्ने कुरा छ भने किन डराउनु पऱ्यो? होइन, अरू के सोधौँ? सिमरा विमानस्थल अगाडि नालाको रडमा छेडिएर बालक गाइदिए. अहिले हामी हाम्रो खाजा आएपछि हामी भिडियो गर्छौँ है. लगाइस, हाम्रो चाहिँ भेज पकौडा आयो, अब हामी खाने हो. हामी त आफू खानुभन्दा अगाडि बुढीलाई खुवाउँछ, आफ्नो बुढी त अगाडि आफू खान्छ, अनि त्यसपछि मलाई खुवाउँछ, भिडियोमा चाहिँ मलाई खाएको देखाउँछ भने भङ्गुरीमा. त्यो चाहिँ हाम्रो अनिल श्रेष्ठको कोक हो, म चाहिँ खान्न. भड्का भइरहेछ फेरि. सितानसँग दामी हो है. सितान यो हाम्रो सितान ज्याप अस्ति भएको त ज्याप के अरे त्यो आइल्यान्डर के हो के भयो अरे जाड, त्यो जाडको छोकराको जाडको छोकराको त हामीले उता खाएको के कहाँ कोही कोही लाभिङ बनाएर खुवाउँछु भनेर हेर्नुहोस् मैले हिजो सोचिरहेको थिएँ, बिहान पनि सोचेको थिएँ. आज म ज्याप हुन्छ क्या हो साह्रो नेट नहान है. खाएको बेला त के भरे एउटा चप्पल कता राख्ने, तङ्बा खाएको बेला त साँच्ची ज्याप भएको थियो. खाली छ एउटा
छैन तर मलाई चाहिँ लाज लाग्दैन पहिला पहिला अब हुन्छ नि त्यो मान्छे अगाडि के गरे कस्तो गरे भन्ने मान्छे अगाडि भयो भने आफ्नो बुढी त बगैँचा अब हाम्रो अर्को अर्डर आएको जस्तो हामी आउँछौँ ल लगाइ चाहिँ हाम्रो खाजा सेर आयो सुकुटी चाहिँ सके अवस्था रहेछ केटा सुकुटी कति पैसा एक दुई तिन ए नगर त्यति बिला नगर कति खुसी छ धेरै कति ठाउँ खायो अनि यस्तो देखेकै थिएन त अनि के गर्नु खुसी अब हामी चाहिँ खान्छौँ है गाई पहिला चाहिँ हाम्रो अनि श्रेष्ठहरूले कति रुपियाँ किन्थ्यो अरे ढुङ्ग्री दुई रुपियाँको कि एक रुपियाँको एक रुपियाँको एक रुपियाँको किन्थ्यो अरे पाँचवटा आउँछ अरे अनि यस्तरी पाँचवटा ढुङ्ग्री यस्तो मारमा घुसाएर यसरी खाँदै हुन्छ अरे त्यो सुन्दाखेरि चाहिँ मान्छे त जमानाकै रहेछ जस्तो लाग्छ तर उमेर त भर्खरकै छ म चाहिँ पाँचको दुईटामा खाएको है पाँचको दुईवटा खाना खाँदै यो मान्छेले मेरो मुरख गरायो मैले त खाइनँ पनि खाइनँ पनि खालि यति सके मात्र छ है केटा कति पसिना आएको हौ गर्नु फुकाल न यो सर सबै मलाई त आउँदैन त्यस्तो पसिना तिमी अब तराईको मान्छे हामी पऱ्यो पाहाडको मान्छे हो नि ल यति जुत्ता लगाइदिने मान्छे चाहिँ चाहिन्छ है जिन्दगीमा गाइड जुत्ता लगाएपछि केही पाइन्छ भनेर लगाइदिनु पऱ्यो मैले लगाइदिउँ भनेको नै नाटक गरेको न म आफै लगाइदिन्छु भनेर मात्र मैले लगाउनु दिएको अन्त मैले त पाप लाग्छ हुँदैन बुढाले खुट्टा भनेको थिएँ त्यही भएर त झ्याउ लाग्छ त कति ज्ञानी लगाएछ अब हामी चाहिँ जान आँटेको खाइयो लगाइयो अब जाने हो रमाइलो लागेन सो गाइस अब हामी चाहिँ निस्केको हाम्रो अनिश्रेष्ठ चाहिँ आउँदैछ पछाडि बाइक लिएर म चाहिँ हिँड्दैछु अब जाने हो गाइस यो मान्छे रिसेर आएको छ किन रिसाएको पहिले नबोल्ने हो किन ढुसिरहेको ढुसे गएन हामी फेरि अर्को भाइरल प्लेसमा आइपुग्यौँ यो हाम्रो भाइरल प्लेस Thank you.
बुद्ध पार्क। सो गाइज तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो भन्नु होला। अब मैले चाहिँ भिडियो एन्ड गर्न पाएको थिइनँ, अब म भिडियो एन्ड गर्दैछु। कस्तो लाग्यो भन्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। त्यही हो, यति भन्दै म भिडियो एन्ड गर्छु। बाई।